नमस्ते, मेरो नाम सोमनाथ राई। मेरो घर शङ्खसभा, हाल अहिले काठमाडौँ हैन। अनि सिनेमा चोकमा काम गर्छु हैन। Namaste, I'm Maila Gale. Recently I'm working in wheelchair repair project in the context of Nepal. Every year from different countries, a large number of wheelchairs are imported and distributed to the needy people. When that wheelchair gets damaged, they are disposed. नमस्ते, मेरो नाम चाहिँ टेकबहादुर बुढाथोकी। मेरो हाल बस्ने चाहिँ ओखलढुङ्गा। म चाहिँ अहिले सिडिसीमा काम गरेको चाहिँ 17-18 महिना भयो। व्हिलचेयर प्रोजेक्टमा काम गरेको छु अहिले। व्हिलचेयर नेपालमा विशेष व्हिलचेयर वर्कसप किन जरुरी छ भन्दाखेरि हाम्रो व्हिलचेयरहरू विदेशबाट विदेशबाट सप्लाई हुन्छ। विदेशबाट सप्लाई भएपछि हामी यहाँ युज मात्रै गर्छौँ अनि युज एन्ड थ्रो जस्तो भइरहेछ नेपालमा हैन। ओक्ने चिजलाई चाहिँ लिएर हामीले रिपेयर गर्यो भने फेरि त्यसलाई नयाँ बनाउन त सकिँदैन, तैपनि के हुन्छ भने एउटा युज गर्न लायक चाहिँ बनाउन सकिन्छ हैन। थ्रो हुने चिजहरू कलेक्ट गरेपछि फेरि अरूलाई दिनलाई हैन, फेरि व्हिलचेयर नपाउने फेरि नयाँ अपाङ्ग डिजेबलहरूलाई दिनलाई र उनीहरूलाई युज गर्नलाई उनीहरूलाई सहज गराउनलाई चाहिँ वर्कसप अति आवश्यक चिज र आवश्यक नै एउटा सेन्टर। But this wheelchair can be repaired and used again. But in Nepal there are no wheelchair manufacturer company and repair center. We have to order all the parts and wheelchair from other country. So it is really important to have wheelchair repair center in Nepal because those entire wheelchair can be used once again if they get repaired. ती फाल्छन्, त्यो चाहिँ फालेको व्हिलचेयर चाहिँ हामीले कतैबाट जो गरेर ल्याएर चाहिँ हामी जस्तै अपाङ्ग भएका मान्छेलाई चाहिँ अनि त्यो कताबाट त्यो व्हिलचेयर नपाएका हुन्छन् तिनीहरूलाई चाहिँ अनि त्यो व्हिलचेयर चाहिँ हामीले पुऱ्याएर चाहिँ उनीहरूलाई चाहिँ धेरै खुसी हुन्छ नि। व्हिलचेयर चाहिँ आवश्यक भएका मान्छे आवश्यक त अब मलाई नै आवश्यकै परेको पहिला चाहिँ अब हामी किन्न सक्दैनौँ, किन्न त सबैको अहिले सकिन्छ नि, तैपनि व्हिलचेयर फालेको व्हिलचेयर पनि हामीले युजमा चाहिँ लिएका छौँ। तर सरकारले गर्नुपर्ने कामहरू संस्थाले व्यक्तिले खोजिरहेको हुन्छ, फन्ड खोजेर कामहरू गरिरहेको हुन्छ। यो कुराहरू चाहिँ एकदम राम्रो विषय छ, तर यो चाहिँ बुझ्नुपर्ने सरकारले हो जस्तो लाग्छ। गाउँमा हो बढी अपाङ्गता हुने, गाउँमा हो बढी चाहिने हैन। सम्पर्कमा आउनेले त पाए तर सम्पर्कमा नहुनेलाई कसरी सम्पर्कमा ल्याउने भन्ने कुरा हो। यो गाउँमा के कति छ डिटेल त सरकारसँग छ नि त, हामी व्यक्तिले त कसैको पनि डिटेल राख्न सक्दैनौँ, खोज्न पनि ल्याउँदैनौँ, पनि त्यो फन्डहरू छैन हामीसँग। त्यो फन्ड नभएपछि सरकारले हामीसँग आबद्ध भएर सरकारले पनि लगभग 75% चाहिँ लगानी हेरिदिएदेखि 25% त फन्ड खोज्नु पनि सजिलो हुन्थ्यो र डिटेल हामीलाई लिएर यस्तो अवस्थामा यस्तो गर्नुपर्छ भनेर सरकार पनि अगाडि हातेमालो गरेर अगाडि बढेदेखि चाहिँ हामी पनि सक्सेस हुन्थ्यौँ र सरकार पनि केही मात्र सक्सेस हुन्थ्यो कि जस्तो लाग्छ मलाई। धन्यवाद हैन। आई सपोर्ट गिभिङ अराउन्ड एन्ड यु। आई सपोर्ट गिभिङ around and you. Thank you. Thank you. I support giving around and you.